हेलो नमस्कार मेरो रहर हेर्न हुने सम्पूर्ण साथीहरुमा साथीहरु आरामै हुनुहुन्छ म पनि आजको दिनसम्म आरामै छु साथीहरु ल साथीहरु आज मैले मेरो रहरको च्यानलमा तपाईहरुलाई हामीहरु प्रदेशमा बस्ने हिन्दू नेपाली नारीहरुले के कसरी श्रावणको महिना मनायौँ भनेर तपाईँहरूलाई प्रस्तुत गराउँदैछु है साथीहरू हामीहरूले पनि कामको व्यस्तता भए तापनि आफ्नो चाड पर्व र जुनै पनि पर्वहरूलाई हामीहरूले पनि यसरी प्रस्तुत गर्ने गर्दछौँ यसरी हरियो पहेँलो रातो चुरा लगाएर मेहन्दी लगाएर मिठो मिठो खानेकुराहरू खाँदै हामीले पनि श्रावण महिना रमाइलो गऱ्यौँ है साथीहरू एक दिन भए पनि र यो सबै उपहार यो चुराहरू मेहन्दी टिका र मिठो मिठो यो मिठाईहरू हामीलाई नेपालबाट हाम्रो प्यारी मायालु दिदी जमुना लिम्बू दिदीले कसरी ल्याइदिनु भएको थियो र हामीहरूले उहाँकै घरमा यसरी रमाइलो गर्ने मौका पाएको थियौँ ल अब भिडियोमा के गर्छौँ तपाईँहरू म सँगसँगै भिडियोतिर लगौँ साथीहरू ल्याएर नि बिहान बिहान 8-9 बजी उता बेहुली घरबाट ल्याएको त्यहाँदेखि 2 बजीभित्रमा यता घरमा ल्याएर बिहान लगन सगन गरिसकेको अनि घरमा पनि सानो क्याटरिङ बोलाएको अनि भरे दिउँसो फेरि पार्टी सिकाउने पनि एउटाले मजाले यसरी सिकाएको होइन जे मनपर्छ त्यो भन्नु बेहुलीको दिदी ऊ चाहिँ एयर होस्टेज रहेछ क्या हामीसँगै यस्तै बनाइदिएको भन्छ कि मन मनमै है तर के हो म त अस्ति शनिबार आएको नि दिदी ठाकुलो ठाकुला है ठाकुलो नानु अलि यता ल्याउँदै एकछिन त्यो अलि ठुलो कमिला जस्तो पनि छ भाइ दिदी त्यो बच्चा कति धेरै निकालेछ कमिलाको अलि ठुलो कमिला हुन्छ नि बोलेको त आयो क्या पछि गर्छु कटुवामा है मजाले के के झन् ल कि हजुर दिदी हजुर किनी किनी ल्याउनु पर्छ त्यहीँ अस्ति युग लगेको उसमा लगेर बेच भनेको कि 85 गोटा लगेर राखेको थियो भोलिपल्ट हेर्नु जाँदा त 5-5 गोटा पो निकालिराखेको थियो 50 गोटा अघिल्लो दिन 40-60 कति लगेर बेच्यो कि 50 गोटा मात्रै
मेहंदी नै यस्तो तेल वाला हो कि त्यो अर्को मेहंदी भ्यायो भनेर भनेको त मेरो झोलामा खोजुर लुलेको यो अर्कै हो त्यो गुरु बस्छ होला त्यो लगाउपछि तिमी यो अर्कै होला या आई वाज गोना गेट आउट ओइ गिव इट अनि आन्टी त आन्टी नै भइहाले नि लो पनि भएको होला क्या मजाले के भन्छ होइन यो त सर निस्किया छ भने त यो त कति गाह्रो भएको थियो कि लगाइदिनु निस्किँदै ननिस्केर तिमीले तेल लगाएको माथिबाट होइन उयो हस्त साथीहरू तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है साथीहरू यति भन्दै म अब तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू मामा साथीहरू फेरि भेटौँ ल बाई ओ कृष्ण दुईजना के हेरेको माछा हेरेको राम्रो लाग्यो ए मेरो साथीले माछा हेर्दै रहेछ रमाइलो लाग्यो हेर हेर नानी हेर हेर माछा हेर माछा हेर हल्ला गर्ने होइन माछा हेरेर भुल्ने एकदम शुभ पनि हुन्छ वास्तु शास्त्रमा वास्तु पनि मिलाउँछ अरे पक्का हो थ्याङ्क यू